ला यो कस्तो पर्छ यार, ओए कस्तो पर्छ यो भित्र त, कस्तो केरा छ पर्छ ल, ओ एटिएम कार्ड पनि रहेछ यार। यति ल्याएको छ मैले सामान होइन, यति ल्याएको छ हाम्रो सामान, कति पर्छ यस, 1, 2, 3, 4, 5, 6, 7 ल्याएको छ होइन। हेलो गाइज, वाट इज अप, वेलकम ब्याक टु माई न्यू ब्लग होइन। आज त हामी भ्रिकुटी मन्डप गइरहेको छौँ, त्यहाँ हल्का फुल्का सपिङ हामी सोचिरहेको छौँ आज त होइन। भ्रिकुटी मन्डप खासै मैले चाहिँ सपिङ गरिरहेको छैन अहिलेसम्म होइन, त्यहाँ चाहिँ हल्का सस्तो धेरै सस्तो पाउँछ कि चिजहरू, कपडाहरू त्यही आज त्यहाँ जाने सोचेको छौँ। त्यहाँ धेरै चुज गर्नु पनि मिल्छ, त्यहाँ धेरै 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 टाइपको कपडाहरू पाउँछ, त्यही भएर त्यहाँ जाने सोचिरहेको छौँ आज हामी होइन। टक्क जान्छौँ, हेर्छौँ, मन पऱ्यो भने अरू ल्याउँछौँ है। म धेरै किन्ने सोच छैन आज, धेरै कपडा किनेर कामै छैन होइन, हल्का फुल्का चाहिएको जति किन्यो टक्क आउने हो, त्यही हो अब जाने, हेरौँ कस्तो पाउँछ होइन कपडाहरू, अनि आउँ होइन। अहिले हामी टक्क यहाँ पुगिया छौँ, हामी त अहिले मिलन चोकको नजिकै छौँ, त्यहाँ यहाँ गएर गाडी चढेर जानुपर्ने हुन्छ गाइस। अब हामी होइन टक्क भाले कस्तो भाले हो कुन खालको लिने भाइ जुत्ता त, कस्तो लिँदा ठिक होला, यस्तो यस्तै पनि ठिक होला है, यो राम्रो छ, मनै हेर्छु के हो एउटा, यस्तोमै लिँदा ठिक हुन्छ होइन, सोच्नु कति प्राइस भएन दुवैजनालाई यस्तो नै फुलमा छ त, तैँले मसँग त फुलमा छ त, यस्तो त तसँग छ फुलमा छ, मसँग त्यो वाला झन् फुलमा छ, वाइट भएर मैले भित्र आइरहेको छ, मलाई कन्भर्स लिइदिनु जस्तो लागिरहेको छ एउटा, कति अरे 35 सय न हुन्छ, यो भइहाल्छ नि, यो भन्दा यो राम्रो छ हो, के हेर्छ मैले ठिक लाग्यो, कति हान्दियो यो, त्यत्रो पर्छ यसको, कहाँ पर्दैन नि, पर्दैन 11 सय कति भन्नु, यसको 500 गर्दिनँ, यो हुन्छ दिदी 500 आउँछ मजाले, कुन कहाँ लान्छ यो 500 गरिदिनु हुन्छ होला, यो चाहिँ आउँछ 1500 यो 500 गर्नुहुन्छ, लान्छौँ हामी 1500 होइन, छोडिदिनु हुन्छ हजुर, 500 दिनुहुन्छ लानु, होस् 500 दिनु होस् न त, ज्याकेट हेर्नु भाइ, ओ म त यो चाहिँ मलाई सही लाग्यो, लिउँ भनेको थिएँ, मान्छे छैन गाइप, मान्छे गाइप यहाँ खोइ, यो लिउँ यो वाइटको तर के जस्तो हुन्छ, कति लिन्छ त्यही भने यहाँको मान्छे खोइ, पहिलो कुरो थमेल मान्छे गाइप भयो भने गाइस, टक्क हामी माछा हिँड्छौँ यहाँ, म दिनु सही लाग्यो यार, यो कस्तो है, जुन छ है चौबर पनि छ कि पोखरी भयो तँलाई त हुन्छ होइन, ल हो ठुलो हुन्छ है, तर यस्तोमा लास्टै दाग बस्छ केटा, फेरि हुन्छ यस्तो यस्तोमा त, म त ट्र्याकमा चाहिँ किन्न आएको, मैले के के हेरेर चाहिँ गाडी छैन भने यहाँ मलाई अघि जस्तो होइन, सेम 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 रहेछ, कति यस्तो 28 सय कति गर्नुहुन्छ ल भन्नु, आयो भन्नु हुन्छ, गुनि गरेको होइन होइन, आयो भन्नु दिन्छु 14 गरिदिनु, हजुर 14 सयमा, 14 भने ल 16 गरिदिन्छु ल, 14 गरिदिनु, 14 यो चाहिँ हाम्रो के भाइ हो, यो 14 गरिदिनु हुन्छ दिदी, 15 गरि गुनि गरेको छैन अहिले, ए 14 गरिदिनु हुन्छ, 14 ल ल ल 14 यो तर गुनि गरेको छैन मैले, हुन्छ त्यही भएर मात्र दिएको, ठीक छ ठीक आउँ, यदि हेर भइसक्यो 14 सयमा ल, हाम्रो 28 सयमा भनेको जुत्ता के अरे 14 सयमा लिएर आएको छ, 14 सयमा टक्क घटाइ डिस्काउन्ट हेर्नुपर्छ यहाँ लास्टै, अँ ला राम्रो छ है, लास्टै डिस्काउन्ट हुन्छ यहाँ चाहिँ होइन, बार्गेनिङ गर्नु सक्नुपर्छ, बार्गेनिङ खतरा हुन्छ यहाँतिर चाहिँ टक्क, सब छ यहाँ चाहिँ, टन्नै छ लामो छ, हजुर लिनुपर्ने हुन्छ अलिअलि अनि हामीले टक्क, राम्रो छ है, वायर त कति लान्छस् हौ, अर्को हेर्नु ब्ल्याक नै फेरि, कलर कलरमा छैन ब्ल्याक र वाइट,
कौन से बोले ए फोन बैग बंद फोन बैग दामी छ ठिकै रहेछ यो अघि पर हेरेको जस्तो रहेछ त्यही त सिमसिमै रहेछ कल दिइ राम्रो है उयो होइन ठिकै छ तल तलको के तर मलाई चाहिँ ठिक लागेन फेरि कति हो लास्ट भन्नु त कति दिनु अट्ठाइस कति भनेको अट्ठाइस चौतिस सय भनेको कति दिनु त्यसलाई भन्नु यो सामानै मगाउनु त भाइ क्वालिटी हेर्नु न यो हामीलाई दिने होइन सामानलाई दिने हो होइन कति दिनु त्यसलाई भन्नु ल पन्ध्र दिन पन्ध्र सय त्यस्तो त फरक पर्दैन त भाइ पर त कति भन्नु छ सामानै मगाउँ भाइ यो बडाजीवाला भन्नाले यो सामानै मगाउँ अनि पन्ध्र दिन जान लाने भए लान्दा भन न पन्ध्र सयमा अलिक मिलाएर भन न पन्ध्र सय ठिक हो त्यसो गर्नु ल हाम्रो फ्यानहरू आउनु सक्छ तपाईँको पसलमा अनि फरक पर्दैन यो तपाईँलाई बार्गेन नगर्नु सही मनी बार्गेन बाइस सय दिनु होइन लास्ट कति दिने भन्नु त ल पन्ध्र सय ल सोह्र दिन्छ लास्ट सोह्र दिन्छ लास्ट सोह्र होइन अठार थियो ल पन्ध्र दिन ल अठार थियो अठार सौ दिन अठार लास्ट भनौँ पन्ध्र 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 भन्दा बढ्दैन कहिले सोह्र हो भने पन्ध्र फिक्स गर्नु ल बाजे ल यसो गर्नु ल सत्र थियो ल पन्ध्र दिन पन्ध्र पन्ध्र भन्ने लगे सोह्र भन्दै कहिले पन्ध्र भन्दै के पन्ध्र लास्ट पन्ध्र लास्ट पन्ध्र होइन पन्ध्र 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 ल पन्ध्र पचास ल तपाईँ एउटा मेरो बच्चा भन्नु हुन्छ पचास ल के भन्ने पन्ध्र सय ल पचास चाहिँ राख्नु सोह्र सय सोह्र भनिहाले सोह्र भनिहाले सोह्र देऊ न पन्ध्र राख्नु नि दाजु सोह्र आधी आधी ठिक हो ल हामीलाई अङ्कल जस्तो कहाँ बिजिट हानिदिनु होला सबैले एकदम मिठो डिस्काउन्ट दिनुहुन्छ है ल फाइनली फाइनली लगाइस चौसमै भने हामी कति हुन्छ पैँतिस पन्ध्र सय हो बत्तिस सयको चौतिस सय भन्नु चौतिस सौ तर राम्रो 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 छ कपडामा राम्रो लगेर नै छ मेरो ट्र्याक हेर्नुपर्छ म त केही नहोइन ट्र्याक हेर्ने हो भने भयो टी सर्ट चाहिँ लिनु होइन जर्सीलाई नि कतिसम्म आउँछ सौदा गर्नु भाइ है लाने यो अस्ति कति लिएको 900 होइन खै त मलाई धेरै पहिले पहिले हजारमा हुन्छ अब 900 रुपियाँ दिन्छु त फिक्स ल 900 भने चाहिँ लान्छु हो यस्तो कपडा चाहिँ हजुर ए हुन्छ छोरी 900 भने चाहिँ लान्छु 950 हुन्छ लान्छु 950 छैन नि त यहाँ गाडी गर्दै छैन गाडी गाडी कुदेन क्या नजिहाल्थ्यो नि हाम्रो फ्यान चलाउँछ लाउनु सक्छ क्या तपाईँ फाइदै नभएर भने नत्र म दिन्छु फाइदा 200 भए त म 50 घटा दिँदैन फाइदा 50 भएर पो त मैले सोह्र सय दिनु पर्छ नि अर्को के म 2000 कति लाग्थ्यो मैले सोह्र सय किनेको यहाँ हजार नै पाएर छ सेतो जो हो नि सेतो कलरमा यो ग्रेमा हो बाबु प्लेन होस् लोगो बिना गरेछ लोगो भएको चाहिने हो र यहाँ सब लोगो भएको लाग्यो नि छ ग्रेमा यो त अहिले चावाखर लिएर आऊँ त्यसको तिनवटा कलर ल ब्ल्याक छ भाइट छ ग्रे छ तिनवटा कलर कपडा राम्रो छ नि सही छौ तिनीहरू हेर्ने भयो राम्रो खालको लानु भयो भाइ जाडो महिनामा काम लाग्छ त्यही चाहिँ हेर्छ बरु यो यो ग्रे कम हेर्छ यो 1200 तर सही हुन्छ कप यस्तै हुडी भने यस्तै राम्रो हुन्छ नि
धेरै घाटा हुँदो रहेछ धेरै प्रफिट खाँदो रहेछ कि ब्याटरको कुराले चाहिँ त्यो भित्र चाहिँ त्यस्तो खानु चाहिँ लागेन त्यो बाटो क्वालिटी राम्रो लाग्यो होइन त्यही हुन्छ त्यो भाइले पनि बाहिर यस्तो हुन्छ नि यस्तो लास्टै नाफा खाँदो रहेछ ब्याटरकोहरूले चाहिँ यसो बुझ्दाखेरि चित्तै बुझ्नु लास्टै अनि 15,000 जम्मा 3,000 किन्यो भने चाहिँ त्यो त्यस्तो राम्रो थिएन तिनीहरूको क्वालिटी फेरि ठिकै छ यति ल्याएको छ मैले सामान होइन यति ल्याएको छ हाम्रो सामान कति प्राइसेस 1, 2, 3, 4, 5, 6, 7 ल्याएर छ होइन चारवटा मेरो हो अनि तिनवटा चाहिँ त्यसको के अरे सोना भाइको हेरौँ है त के ल्याएको छु मैले यहाँ होइन यतिमा टन ल्याएको छ आज हामीले ल यो कस्तो पर्छ यार ओ कस्तो पर्छ भित्र त कस्तो के रहेछ पर्छ ल मद्दो मद्दो ओ एटिएम कार्ड पनि रहेछ यार जसरी टक्कै यहाँ जकेट छ जकेट निकाल्नु
त्यति ल्याएको छैन, एउटा जुत्ता ल्याएको छ, यो ज्याकेट ल्याएको छ, अनि पछि यो एउटा ट्र्याक ल्याएको छ, दुई ट्र्याक ल्याएको छ, यहाँ के छ यो कटुरी रहेछ यो साइड ल्याएछु मेरो चाहिँ तिमीले चाहिँ थियो कति एक दुई तिन चारवटा पाँचवटा जति ल्याएको छ मैले यति ल्याएन खतरा हामीले चाहिँ खतरा डिस्काउन्ट हाल्यौँ तपाईँहरूले बार्गेन गर्नु सक्नु मैले त्यहाँ खतरा बार्गेनिङ हालिन्छ होइन बार्गेनिङ हाल्नु सक्नुपर्छ त्यहाँदेखि खतरा गराइन्छ हुन्छ नि यसो स्टार्टिङमा 3500 भन्नुहोस् मैले 1500 ल्याएँ अनि मैले कति घटाएँ अनि 2000 घटाइदिएँ कि अहिले सु ट्र्याकहरू पनि त्यो कति 1800 भन्ने थियो मैले यो कति 1200 कि 1000 ल्याएँ त्यस्तै पनि त्यस्तै हो ट्र्याक सिम यो जुत्ता पनि त्यस्तै के अरे 2000 भन्ने थियो मैले चाहिँ 1200 ल्याएँ होइन यो होइन मलाई साह्रो किन्नु मन थियो पहिले त्यही हो होइन तपाईँहरूले बाइङ हाल्छ भने खतरा डिस्काउन्ट हुन्छ मैले जबसम्म त्यहाँ चाहिँ गएको थिइनँ भिक्री मैले जबसम्म मैले सपिङको लागि गएको थिइनँ हेर्न गएको थिएँ तर मैले कपडा चाहिँ किनेको थिएन कि किनकि त्यहाँको त कपडा खासै राम्रो हुँदैन भन्छ भन्ने सुनेको थिएँ कलहरू जान्छ भने सुनेको थिएँ आज गइदिनु भने गएँ होइन किन्यो फर्स्ट टाइम भिक्री मन्डपमा तर यस्तो त्यहाँको भिक्री मन्डप किनेको फाइदा हुन्छ लाग्यो मलाई चाहिँ किन भने होइन यो मेरो एउटा साथीले ट्र्याक किनेको छ है यो चाहिँ मेरो यो साथीको होइन यो छ नि यसले यो ट्र्याक मैले यो ट्र्याक चाहिँ यसमा त्यसमा 1000 किने अन्त यो ट्र्याक यो डिटु ट्र्याक मैले बाहिर त्यस्तै मैले 1600 किनेको थिएँ कि बिसमा हेर्नु बाहिर 600 घाटा भयो कि यस्तो हुन्छ डिटु कि क्वालिटी फरकै छैन त्यही भएर ज्याकेट पनि त्यही ठिक सबै लागि त्यही ठिक जस्तो लाग्यो मलाई होइन भ्रिकुटी मन्डपले अबदेखि त्यही जान्दैछु म होइन तपाईँलाई त्यही रिकमेन्ड गर्छु बाहिर त लास्टै सकिन्छ तपाईँहरू घटाउँदै घटाउँदै हुन्छ त्यहाँ त आधी नै घटाइन्छ डबलै घटिन्छ त्यही होइन अन्त यो यसले नै अलिअलि ल्याएको छ तपाईँले देखाउँछु म यसको एउटा ट्र्याक छ होइन टक्कै एउटा ट्र्याक छ यसको अनि यसले अरू के ल्याएको छ भने अरू जकेट ल्याएको छ जकेट राम्रो ल्याएको छ यसले निकाल्छु है त्यसले यो जकेट ल्याएको छ होइन यो जकेट ल्याएको छ यसले चाहिँ राम्रो खालको छ जकेट पनि यो जकेट पनि त्यता कति भन्दा थियो फर्स्ट टाइममा 3500 भन्दा थियो यो पनि हामी 3500 के चाहिँ 1500 ल्यायो भने मिलेर अनि त्यसले अर्को दुई चाहिँ किनेको छ यस्तो मलाई त्यस्तोमा खासै मन पर्दैन नकिन्नु मैले चाहिँ किनिनँ यो चाहिँ फर्स्ट टाइम 3000 भन्दा थियो तर यो चाहिँ हामी 1500 ल्यायो पनि 1500 होइन हुन्छ यो यति हाल्छ हामी चाहिँ टनै ल्याएको मलाई खास त्यही दुइटा ट्र्याक मैले किनेको हो तर मैले फेरि किनै किनेँ कि अब चाहिँ म सपिङ चाहिँ एक वर्ष गरिदिने एक वर्ष चाहिँ 2 वर्षसम्म गरिदिन्छु सोचिरहेको छु किनकि धेरै हाने सपिङ बिचमा यस्तो हाने सपिङ यस्तो हाने बिचमा अब मै छक्क परिरहेको छु कि पहिला चाहिँ हानिन्थ्यो वर्षभरि यो टुवेल्भमा गएपछि लास्टै हान्न छ मैले तर म 2 वर्षसम्म हान्दिनँ अब सोचेँ किने पनि हल्का फुल्का किन्छु चाहिँ अलिअलि होइन कटरमा हान्दिनँ किनकि धेरै हाने क्या रिग्युलर लाग्दो रहेछ रिग्युलर हुन्छ धेरै किन्यो भने होइन हाम्रो उता पहिला के अरे म गाउँको ब्लग पनि बिसाएर आएर हुन्छ यो त लास्टमा आउँछ होला किनकि म त गाउँमा आइसकेँ नि त आज कार्तिक 1 गते हो 13 सातदिनमा आएछ त्यही हो बिस्तारै आउँछ ब्लगहरू है गाइस त्यो चाहिँ दिनको ग्यापमा आउँछ ब्लग चाहिँ ल गाइस चलाएर भाइ आज ब्लग यति हो हेर्न हामी आज ब्लग